नमस्कार कार्यक्रम अलाधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज हामी मन्त्री हेरफेर र नेकपा भित्रको राजनीतिक जोड घटाउमा आजको अलगाउँ आजको प्रस्तुति अब आजको प्रस्तुति दर्शक प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग लामो आन्तरिक छलफलपछि मन्त्री हेरफेर गरेका छन्। आफ्ना सचिवालय सदस्य समेत हेरफेर गरेका ओलीले 21 महिनामा काम गर्न नसकेका र केही काम गरेका मन्त्रीहरूलाई विदाई गरेर नयाँ अनुहारहरूलाई आफ्नो सारथी बनाएका छन्। दर्शक वैदेशिक रोजगारीको क्षेत्रमा केही सकारात्मक काम गरेका गोकर्ण विष्टदेखि महिलामाथि 3 प्रतिदिन बढ्दो हिंसामा चुक्क नबोलेकी थम्माया थापालाई उनले पीडा गरेका छन् आफ्नो क्याबिनेटबाट। त्यस्तै गुठी विधेयक र सीमा विवादमा आलोचित बनेकी पद्मा अरियाल अनि मिडिया काउन्सिल विधेयक ल्याएर सञ्चार मन्त्री गोकुल बास्कोटादेखि मेलम्ची आयोजनाबारे पटक पटक ढाँट्ने गरेकी प्रचण्डकी बुहारी बिना मगरलाई पनि उच्च कार्य सम्पादनको मूल्याङ्कन गर्दै ओलीले मन्त्री पद सुरक्षित गरिदिएका छन्। दर्शक बाँकी अलगधारको यो रिपोर्ट मार्फत मन्तव्य र गन्तव्य फरक टार्न मन्त्री हेरफेर संविधान नमान्नेलाई कानुन मन्त्रालयको जिम्मा। 5 वर्षको स्थायी प्रकृतिको सरकारका एकलट मन्त्रीहरू भने 21 महिनामै फेरिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गते राति केही मन्त्री हटाएर 9 जनालाई मन्त्री परिषदमा भित्राएसँगै अनेक कोणले टिक्का टिप्पणीहरू भइरहेको छ। राजनैतिक वृत्त र प्राज्ञिक समुदायमा यसलाई प्रधानमन्त्रीका अधिकार भन्ने तर्क एकातिर गरिँदैछ भने कतिपयले कालापानी तथा लिपुलेख लगायतका जटिल घटनाक्रमहरूबाट ध्यान मोड्न मन्त्री परिषद हेरफेर गरेको ठानिरहेका छन्। अधिकरण भएको भूमिलाई फिर्ता लिन जुन ढङ्गको गम्भीरतापूर्वक कूटनैतिक राजनीतिक पहल गर्नुपर्ने सरकार त्यसबाट लेचाइरहेको छ, पछि हटिरहेको छ अथवा त्यसमा सक्रियतापूर्वक बढिरहेको छैन र त्यस्ता कुरालाई र अरू असन्तुष्टिहरूलाई ढाकछौँ गर्नको निम्ति नै केही हिजोका मन्त्रीहरूलाई बलिका बोकरा बखरा बनाएर केही नयाँ मन्त्रीहरू आएका छन्। अब नयाँ मन्त्रीहरूले काम पाउनुभयो, अब ठिक छ, उहाँले राम्रो काम गर्नुहोस्, मेरो शुभकामना छ। तर के भने उहाँ जो पुरानालाई बलिका बखरा यो बौका मिलायो, यसको उद्देश्य चाहिँ हिजोका गल्तीहरूलाई चाहिँ को दोष उनीहरूलाई दिएर सरकार पानीमाथिको उभाना हुन खोजेको होला। तर यसबाट पनि यो सरकारले पार पाउँदैन र स्वाभाविक छ, जनताले बुझेका छन्। यदि सरकारले यो फेरबदललाई देखाएर अब हामीले गल्ती भएका थिए, हाम्रा अब गल्तीका कारणहरूलाई हामीले पत्तो लगायौँ, ती कारणहरूलाई हटाएका छौँ, अब ठिक ढङ्गले काम गर्छौँ भनेर जतिसुकै भाषण भूषण गरे पनि अब त्यसलाई जनताले पत्याउँदैनन्। होइन, मन्त्रीमण्डलमा नयाँ अनुहारको रूपमा आस्करिएका मार्क्सवादी चिन्तक घनश्याम भूषालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा प्रवेश भएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात सिन्डिकेट हटाउन पहल गरेका रघुवीर महासेठलाई आउट गर्दै 5 थरका सांसद वसन्त कुमार नेङमाङले इन्ट्री मारेका छन्। कर्मचारी समायोजन र लोकसेवा प्रकरणले प्रधानमन्त्री ओलीको आँखामा छवि धमिलो बनाएका लालबाबु पण्डितले आफ्नो मन्त्रालय हृदेश त्रिपाठीलाई सुम्पनु परेको छ। त्रिपाठीले पनि पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता र पहलबाट यो मन्त्रालय पाएको बुझिएको छ। वैदेशिक रोजगारीको मुद्दा र मेन पावर कम्पनीहरूलाई सिस्टममा ल्याउने प्रयासमा जुटेका गोकर्ण विष्टले पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रामेश्वर यादवलाई सुम्पनु परेको छ। प्रधानमन्त्रीसँग ठाडो स्वरमा क्रिया प्रतिक्रिया गर्न सक्ने अन्तर्राष्ट्रिय पेट्रोलियम पाइपलाइन ल्याउन पहल गरेका मातृका यादवले पनि लेखराज भट्टलाई उद्योग मन्त्रालयको बागडोर छोड्नु परेको छ। प्रधानमन्त्रीको विचारमा गोकर्ण विष्टले काम गरेनन्, त्यसै हुनाले उहाँले बदल्नु, बिना मगरले काम गरिन् अथवा उहाँको राजनीतिक स्वार्थ अनुकूल भइन् उनी रहिन्। अब यसो चाहिँ नि धेरै ठुलो कुरा हामीले गर्नुपर्ने, गोकर्ण विष्टले चाहिँ आउने बित्तिकै बाहिर आउने बित्तिकै उहाँ मोटर चढेर सरेर जानुपर्ने मान्छे, ट्याक्सीमा जानुभयो कठै बिचरा भनेर चाहिँ नि
रुवावासी गर्नुपर्ने यसमा मैले केही देखेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल फेरबदल गर्दा स्वास्थ्य मन्त्रालय र कानून मन्त्रालयमा पनि हेरफेर गरिदिएका छन्। कानून मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य मन्त्रालयमा ल्याएर उपेन्द्र यादवलाई उपप्रधान तथा कानून मन्त्री बनाएका छन्। श्री यादव उनै व्यक्ति हुन् जसले अहिलेसम्म संविधान मानेका छैनन्। संविधान दिवसलाई कालो दिनको रूपमा व्याख्या गर्ने उनको पार्टीले संविधान संशोधनको माग पटक पटक गरिरहेको छ। कामकै कुरा गर्नुहुन्छ भने रोमन भाइ, यो मन्त्री परिषदका कुनै पनि मान्छेले केही काम गरेका थिएनन् होइन, इन्क्लुडिङ प्रधानमन्त्रीले केही काम गरेको होइन, खालि गफै गरेर खाएको हो। किनभने जुन हिसाबले मेलम्चीको पानी आइपुग्नु पर्थ्यो अथवा तामाकोसीको बिजुली आइपुग्नु पर्थ्यो, जुन हिसाबले चाहिँ राष्ट्रिय लक्ष्यहरू पुरा भएको देखिनु पर्थ्यो, जुन हिसाबले सडकमा धुलो उड्नु हुँदैन थियो, जुन हिसाबले काठमाडौँको महानगरपालिका तथा अन्य महानगरपालिका नगरपालिकाहरूले काम गर्नुपर्थ्यो, त्यो केही पनि भएको छैन। सङ्घीयताको तपाईँको चाहिँ सबलीकरणमा अथवा सङ्घीयताको सम्वर्धनमा त यो सरकारले दुई पैसाको पनि भूमिका निर्वाह गर्न सकेका छैन, गरेको छैन, जानी जानी गरेका छैन। म चाहिँ त्यो भन्छु, किनभने सङ्घीयता यिनीहरूको लागि अहिलेको चाहिँ नि सरकारका प्रधानमन्त्रीको लागि फाप कुरा होइन। यद्यपि त्यो कुरा उनीहरूले स्पष्ट बताइसकेका छैनन्, मन्त्रीमा बसेका मान्छेहरूले पनि अथवा त्यो एमालेका नेताहरूले पनि, एमाले अथवा नेकपा माओवादी सबै संयुक्त भएका नेताहरूले पनि बताइसकेका छैनन्। यदि मान्नुहोस् तपाईँले कि चाहिँ सङ्घीयताप्रति उहाँहरूको प्रतिबद्धता छैन, मैले अघिल्लोपल्ट पनि तपाईँलाई यो कुरा बताएको थिएँ। त्यसै कारणले असफलतै असफलताको बिचमा चाहिँ तपाईँको सफलता चाहिँ के म देख्नु भएको छ र तपाईँ गदगद हुनुभएको छ त। मन्त्रीमण्डल पुनर्गठन हुँदा महिला सहभागिता भने घटेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा समेत पुरुष अनुहार आउँदा महिला सहभागितामा भने यो सरकार नमज्जाले चुकेको छ। तत्कालीन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई हटाएर यसको बागडोर पार्वत गुरुङलाई सुम्पेको सरकारले कृषि राज्य मन्त्री रामकुमारी चौधरीलाई हटाएर 33% महिला सहभागिताको सट्टामा 8% झारेको छ। के खेल छैन, अब भाग पुर्याउनु पर्छ सबैको। अब दुई वर्ष, लगभग दुई वर्ष बित्न लागिसक्यो, 21 महिना भइहाल्यो होइन, 3 महिनामा 2 वर्ष हुन्छ। अब अर्को 1 वर्ष चुनाव सुनाव यताउति रणनीतिमा जान्छ, बाँकी 2 वर्ष सरकार चलाउने। अब 2 वर्ष एक थरीले खायो, 2 वर्ष अर्को थरीले खान्छ, कुरा त्यति मात्रै हो। भागवण्डाकै खेल हो। सरकार बनेको 21 महिना पुग्दा ओली सरकारको मन्तव्य एउटा तर गन्तव्य अर्कै भएसँगै उनले मन्त्रीहरूलाई फेरबदल गरेका हुन्। सरकार दिन प्रतिदिन आलोचनाको शिकार बनिरहँदा जनचाहना अनुरूप काम गर्न नसकेका मन्त्रीहरूलाई उनले बर्खास्त गरेर नयाँ अनुहारलाई मन्त्रालयको जिम्मा दिएका हुन्, जसलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर मन्त्री परिषद पुनर्गठन गर्दा केही आश बोकेका मन्त्रीहरूलाई हटाउने र काम नगरेका मन्त्रीहरूलाई राख्नाले उनको उद्देश्यमा शङ्का देखिएको छ। विशेष गरेर गुठी विधेयक, कालापानी सीमा समस्यामा आलोचना खेपिरहेकी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल तथा मेलम्चीको विषयमा जनता र सरकारलाई समेत पटक पटक ढाँट्दै आएकी खानेपानी मन्त्री बिना मगरलाई सरकारमा राख्नाले राम्रो सन्देश दिएको छैन। यस्तै तिखो र रुखो बोल्ने तथा मिडिया काउन्सिल विधेयकमा आलोचित संचार मन्त्री गोकुल बास्कोटाको विषयमा पनि ओली मौन बस्नुले मन्त्रीमण्डल फेरबदलको खेलमा झेल भएको ठानिँदैछ। प्रधानमन्त्रीको निम्ति यस्तो गर्ने उपयुक्त समय थिएन, यस हिसाबले कि अब एउटा उपचुनाव भइरहेको छ होइन, उपचुनाव चाहिँ अब सत्ताधारी पार्टीको निम्ति एक किसिमको जनमत सङ्ग्रह जस्तो पनि हो होइन, र अब 21 महिनाको जस्तो अवधिमा अब निरन्तर सत्ताधारी पार्टी नेकपाको लोकप्रियताको ग्राफ घटिरहेको छ होइन, र असन्तुष्टि र विरोध जनताका बढिरहेका छन्। त यस्तो स्थितिमा अब त्यो फेरबदल गर्दा अवश्य नै आउनेहरू त खुसी होलान् होइन, त्यसमा म कहाँ पर्नु पर्थ्यो भन्ने थोर बहुत असन्तुष्टि आफ्नो ठाउँमा रहला, तर हट्नेहरूमा पनि असन्तुष्टिहरू रहलान् होइन। यसले पनि यो उपनिर्वाचनमा कुनै न कुनै हिसाबले सकारात्मक भन्दा नकारात्मकै प्रभाव पार्छ, यो
टाइम किन उनले सोचे हैन सोचे एउटा यस हिसाबले पनि यो टाइमली देखिदैन अनि अर्को कुरा के भने मलाई के लाग्छ भने यो यता यो आफ्नो स्वार्थ व्यवस्थापन गर्ने कुराबाट प्रेरित भएर बसीभूत भएर यस्तो कुरा गरेको होला आशा जगाएर निराशामा परिणत गर्नुभन्दा विकल्पको प्रयोग गरेर काम गर्नु राम्रो हो काम नगर्नेलाई हटाउने अनि काम गर्ने जोस बोकेकाहरूलाई मन्त्रालयको बागडोर सुम्पनु राम्रो र सकारात्मक पक्ष मान्नु पर्दछ तर काम गर्दै गरेका मन्त्रीहरू र महिला नेतृत्वहरूलाई उपेक्षा गर्नु चाहिँ गलत भयो कि नयाँ मन्त्रीहरूले जनअपेक्षा अनुसार काम गरून् शुभकामना मन्त्रीमण्डलमा राष्ट्रपतिलाई समेत पार्टीको आन्तरिक राजनीतिमा समेत तानेर प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का आफ्ना सहयात्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि पार्टीमा कार्यकारी भूमिका दिएका छन् अहिले 5 वर्ष प्रधानमन्त्री पद सुरक्षित गर्न मात्र ओलीले यो कदम उठाएका हुन् या यसमा स्वाभाविक राजनीति छ त्यो भने समयले देखाउँछ प्रचण्डले एकल बैठक बोलाउन पाउने अध्यक्षता तथा बैठक सञ्चालन गर्न र निर्णयहरू एकल गर्न पाउने अधिकार पाएका छन् यता केही कार्यकर्ता तथा विश्लेषक तथा शुभेच्छुकहरूमा भने पार्टी एकता गर्दा एमालेमा विलय भएको भनिएको माओवादीले नेकपाको कार्यकारी जिम्मेवारी पाउनु भनेको एमाले बागडोर माओवादीलाई सुम्पिएको आकलन गरिरहेका छन् त्यस्तै नेकपाको भविष्य र नेकपामा गुट चलाएर बसेका माधव नेपाल तथा नेताहरूमा छल्ला खनाल वामदेव गौतमको अबको भूमिका कस्तो हुनेछ भन्ने उत्सुकता पनि बढिरहेको छ यति बेला बाँकी अलगधारको यो रिपोर्ट मार्फत प्रचण्डको जिम्मेवारी बारे लटरपटर व्याख्या ओलीको राजनीतिक खेलप्रति झनै चासो उद्देश्य अनुसार काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयका सदस्यहरू हेरफेर गरेको चर्चा सेलाउन नपाउँदै मन्त्रीहरू पनि फेरिए नेकपाभित्र आन्तरिक भागभण्डालाई मिलाएर मन्त्रालयको जिम्मेवारी दिएको चर्चा अहिले छ मन्त्रालयमा मात्र नभई पार्टीभित्र पनि ओलीले अर्को खेल खेलेका छन् पार्टी एक भएको 18 महिनापछि 2 अध्यक्षको कार्य विभाजन उनले गरेका छन् पार्टी एकता भएदेखि छटपट्टिमा रहेका अर्का अध्यक्षलाई साइजमा ल्याउन कार्यकारी अध्यक्ष बनाउने सहमति भएको छ यो सहमतिले उनलाई 5 वर्ष सरकारको कार्यकारी बनेर काम गर्ने मार्ग भने प्रशस्त भएको छ नेताहरूको स्वार्थ व्यवस्थापनका उद्देश्यले गरिएको देखियो अघिल्लो गठबन्धन पनि र पछिल्लो एकीकरण पनि अब अहिले पनि यो स्वार्थ व्यवस्थापन मात्रै होइन यस्तो बाहिरबाट भित्र जेसुकै उद्देश्य राखे भने अब प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्ने आकाङ्क्षा छ र प्रचण्डलाई कुनै न कुनै कार्यकारी प्रमुख हुने आकाङ्क्षा छ अब यसमा पहिलेको सहमति प्रधानमन्त्रीको अवधि आधा बाँड्ने थियो अब अहिले चाहिँ केपी ओलीको माग आकाङ्क्षा हावी भएकोले केपी ओलीको 5 वर्षलाई ग्यारेन्टी गर्नको निम्ति अब पार्टीको अध्यक्षीय भूमिकालाई कार्यकारी प्रचण्डको अध्यक्षीय भूमिकालाई कार्यकारी बनाउने सहमति भएको छ अब यो दुई नेताको बिचको सहमति त एउटा कुरा हो तर यो कसरी पार्टीले त्यो अहिलेको नेकपाले ग्रहण गर्ने हो भन्ने कुरा हेर्न बाँकी छ होइन किनभने दुई नेताको स्वार्थ व्यवस्थापन भए पनि त्यसलाई अहिलेको जुन दुईवटा पार्टी मिलेर बनेको जुन दोहोरो नेकपा छ त्यसमा पनि ठुलो हिस्सा भनेको हिजोको नेकपा एमाले हो होइन त्यसले यसलाई कसरी ग्रहण गर्छ तर शनिबार एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा ओलीले सहमतिको लटरपटर व्याख्या गरेका छन् ओलीले सिनियरिटीमा आफू माथि भएको भन्दै आफूहरू दुवै कार्यकारी अध्यक्ष भएको दावी गरेका छन् ओलीले विगतमा सरकारको नेतृत्व आधा आधा गर्ने सहमति भए पनि त्यसलाई संशोधन गरेर आफू 5 वर्षका लागि प्रधानमन्त्री हुने मार्ग प्रशस्त गरेको बताएका छन्
तर सहमति अनुसार प्रचण्ड र ओलीको हैसियत समान हुने र पार्टीको आगामी महाधिवेशनसम्म दाहाल कार्यकारी अध्यक्ष हुने सचिवालयको निर्णय छ। प्रचण्डलाई कार्यकारी अध्यक्ष त ओलीले नै बनायो नि, होइन कुनै त्यसमा चाहिँ पोलिट ब्युरोले उहाँको चाहिँ त्यो सङ्गठन सङ्गठनको हिसाबले चाहिँ बनाएको होइन। भनेपछि मैले चाहिँ के देखेँ भने नेकपामा हुकुमी शासन चलाएको छ, ओलीको हुकुमले उहाँ कार्यकारी अध्यक्ष बन्नुभयो, ओलीकै हुकुमले सबै कुराहरू भइराखेका छन् त्यहाँ, त्यसरी बुझ्नुपर्छ कुरा। ओलीले हुकुम दिनुभयो कि तपाईँले चाहिँ मलाई दिनुभएको चाहिँ शुभकामना मलाई चाहिएको छैन, तपाईँको शुभकामना तपाईँसँगै राख्नुहोस् भनेर माधव नेपाललाई हुकुम दिनुभयो, अनि ओलीले हुकुम दिनुभयो कि माधवजी तपाईँसँग म कुरा गर्नु पऱ्यो, मन माझामाझ गर्नु पऱ्यो, तपाईँ आउनुहोस् भन्नु, माधवजी खुसुक्क जानुभयो, त्यो पनि ओलीकै हुकुममा भयो। त्यस कारणले कम्युनिस्ट शासनमा हुकुमी शासन भनेको चाहिँ तपाईँको स्वाभाविक कुरा हुँदो रहेछ। पहिले पहिले हामीले इतिहासमा पढाएको थियौँ, कम्युनिस्ट शासन भोगेका थिएनौँ, अब प्रत्यक्ष भयो। पार्टी एकीकरण हुँदा आलोपालोमा सरकार सञ्चालन र पार्टी अध्यक्षको सहमति भएको स्वयं प्रचण्डले सार्वजनिक रूपमै उद्घोष गरिसकेको विषय हो। तर ओलीले सहमतिपछि दिएको मन्तव्यले नेकपाभित्र कस्तो तरङ्ग ल्याउँछ त्यो भने पर्ख र हेरको विषय बनेको छ। यता वामदेव गौतमलाई उपाध्यक्ष, जलनाथ खनाललाई वरियतामा माधव अगाडि ल्याएका ओलीले माधव नेपालसँग बिग्रिएको सम्बन्ध पनि वान टु वान वार्ताको माध्यमबाट सुधार गरिसकेका छन्। प्रचण्डलाई पनि साइजमा ल्याउन सफल देखिँदै गरेका उनले कस्तो राजनीतिक खेल खेलेका हुन् चासो भने बढेको छ। जुन सिद्धान्तमा पार्टी बनेको छ त्यो सिद्धान्तको वर्गीय तत्त्व गुमाउने पुरानो नेकपा एमाले र हाम्रो जस्तो ब्याकवर्ड कन्ट्रीमा पछौटे मुलुकमा राष्ट्रियतालाई महत्त्व दिनुपर्ने पार्टी कम्युनिस्ट पार्टीले राष्ट्रियता विरोधी शक्तिको नेपाली राष्ट्रियता विरोधी शक्तिको आड भरोसामा कथित क्रान्तिको नाटक गर्ने पार्टी, यी दुईवटा पार्टीले आफ्ना वर्गीय दृष्टिकोणको स्खलन र राष्ट्रियताप्रतिको राष्ट्रियताप्रतिको प्रतिबद्धतामा आएको स्खलनमा संशोधन नगरिकन सुधार नगरिकन यिनीहरू अहिले नेकपा नेकपा बनेका छन्। उनीहरू कति दुईवटा अभिष्ट आफ्नो ठाउँमा छन्। अब बाह्य शक्तिहरू के जान्छ भने नेकपाले वर्गीय हित छोडे पनि त्यो पुँजीवादमा आयो, त्यस कारण अन्तर्राष्ट्रिय पुँजीवादी जगतलाई एमाले सर्वहार वर्गीय दृष्टिकोण अडान छोडेकोमा उनीहरूलाई कुनै चिन्ता छैन, खुसी छ। एउटै उनीहरूलाई दिक्कत के हो भने एमाले छिर्की ब्रिटिङ मिल्के राष्ट्रवादी छ, यसमा देशघाती नेताहरू पनि छन्, के व्यक्तिहरू पनि छन् र देशभक्त मान्छेहरू पनि छन् एमालेभित्र। त्यही कारण त्यो एमालेभित्र रहेका ती अलिकति देशभक्त तत्त्वहरू चाहे शिरमा हुन् बिचमा हुन् या पुछारमा हुन् तिनीहरूलाई निमिट्यान्न पार्नु छ वैचारिक रूपले या उनीहरूलाई लाटो बनाउनु छ, भुत्ते बनाउनु छ, प्रभावहीन बनाउनु छ। अब यो राष्ट्रियताको पक्षलाई प्रभावहीन बनाउने र राष्ट्रियताको पक्षलाई अत्यन्त मार्क्सवादी राजनीतिको नामबाट त्यसलाई कुठारा घात गर्ने नेतामध्येमा एकजना अगुवा नेता अगाडि सरेका नेता प्रचण्ड हुन्। कार्यकारी अध्यक्ष माओवादी पक्षधारलाई दिएसँगै तत्कालीन एमाले पार्टी तत्कालीन माओवादीको हातमा सुम्पिएको हो कि भन्ने तर्कहरू पनि सुनिँदैछ। कार्यकारी अध्यक्ष प्रचण्डमा आएसँगै पूर्व माओवादी खेमामा खुसियाली छाएको छ। यस्तै माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल लगायतका नेताहरूको अबको राजनीतिक खेल कस्तो हुन्छ त्यसतर्फ पनि चासो धेरैको बढेको छ। अब नेकपाको राजनीतिमा चाहिँ नि अब अहिले चाहिँ दुईजनाको समीकरण बाहेक अलिकति बलियो भने माधवजी हो, अब झलनाथजीको र चाहिँ नि को कुरै अहिले नगर्दा भइहाल्छ। वामदेवजीको मुख्य कुरा वामदेवजीलाई राष्ट्रिय सभामा लिएर आउने चर्चा पनि चलिरहेको छ मान्नुभयो भने, तर वामदेवजी पनि राष्ट्रिय सभामा आउने खालको मान्छे हुनुहुन्न, उहाँलाई पनि प्रतिनिधि सभाको सदस्य भएर प्रधानमन्त्री पनि हुनु छ, त्यसो हुनाले स्वार्थहरू मिट्दैन, खेल चाहिँ नि अब सुरु हुन्छ। यसले कस्तो रूप लिन सक्छ? यसले चाहिँ नि नेकपाको लागि घातक रूप पनि लिन सक्छ, नेकपालाई चाहिँ लामो समयसम्म शासनमा राख्ने रूप पनि लिन सक्छ। मलाई लाग्छ लामो समयसम्म शासनमा राख्ने खेल चाहिँ नि सुरु भएको छ। नेकपाका मुख्य दुई नेताहरूको कार्य विभाजनले कार्यकर्तामा भने
उत्साह छाएको छ। ओली नेतृत्वको सरकारको आयु गन्ने दिन सकिदिएको छ। प्रचण्डले स्थायी समिति, केन्द्रीय समिति तथा तल्लो तहसम्म अध्यक्षको जिम्मेवारी पाएका छन्। पार्टी एकीकरणका बाँकी काम, विभाग र जनवर्गीय संगठनहरूको पूर्णता दिने, विवाद समाधान गर्ने काम अब प्रचण्डको हातमा आएको छ। ओलीको अनुपस्थितिमा बैठक बोलाउने तथा निर्णय गर्ने अवसर प्रचण्डले पाएका छन्। दुईटा नेताको भनौँ न आपसी स्वार्थ व्यवस्थापनको कुरा हो। अब त्यो पार्टीले अब नियत समयमा राष्ट्रिय महाधिवेशनद्वारा चुनावद्वारा आफ्नो नेताको निर्वाचन गर्ने परिपाटी कायम राखेको छ। तर त्यस बेलासम्ममा अब यदि प्रचण्डले आफूलाई सच्याए, खास गरी राष्ट्रवाद राष्ट्रियताको सन्दर्भमा उनले आफूलाई सच्याउन सके र एमालेमा आएको वर्गीय दृष्टिकोणको स्खलनलाई केही सुधार गर्न सके पनि एउटा सकारात्मक नतिजा उनको पक्षमा आउला, होइन भने त्यहाँभित्रका बच्ची खुसेका मार्क्सवादी नेताहरूले, अलिकति देशभक्त नेताहरूले उनको यो केपी ओलीको सौजन्यबाट प्राप्त जुन अध्यक्ष पद छ त्यसमा उनीहरूले डिफिनेटली चुनौती दिनेछन्। यदि उनीहरू जीवित रहे भने, पोलिटिकल्ली जीवित रहन्छन् भने, त्यो उनी केपी ओलीले आज उनलाई यो पद हस्तान्तरण गरेको कुरा महाधिवेशनमा उनी सबै पक्षबाट सर्वसम्मत हुन्छन् होला भन्ने जस्तो मलाई लाग्दैन। दुई अध्यक्षलाई कार्यविभाजन गराउन राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। उनी मध्यस्थकर्ताको भूमिकामा देखिएकी छिन्। दुवैजना सक्रिय राष्ट्रपतिको पक्षमा हुनुहुन्छ। अहिलेको जस्तो चाहिँ नि औपचारिक भूमिका नभएको राष्ट्रपति होइन कि, सक्रिय राष्ट्रपतिको खोजीमा हुनुहुन्छ। त्यसै हुनाले पटकपटक अहिलेको राष्ट्रपतिलाई पनि सक्रिय त बनाउन खोजिराख्नु भएको छ भने बुझ्नुपर्छ, हामीले त्यसरी बुझ्नुपर्छ। अब यो मैले भनिहालेँ नि, अब यसमा के सकारात्मक भन्ने, के नकारात्मक भन्ने, राष्ट्रपतिले उहाँहरूलाई डिस्करेज जबसम्म गर्नुहुन्न आफैले, उहाँहरू गइराख्नुहुन्छ। अनि राष्ट्रपतिले यो तपाईँहरूले गर्ने काम हो, म कहाँ आउने होइन भनेर भन्नुभयो भने त उहाँहरू जाने बाटो बन्द भयो नि। उहाँ पनि त्यो बाटो बन्द गर्न चाहनुहुन्न, उहाँमा पनि महत्त्वाकाङ्क्षावाला, म पनि कार्यकारी राष्ट्रपति बनौँ भनेर होइन। र एमालेको एउटा नेता हुनुहुन्थ्यो उहाँ, अब अहिले अचानक चाहिँ तपाईँको देशको राष्ट्रपति हुनुभएको छ, त्यो पनि दोस्रो चाहिँ टर्ममा होइन, पहिलो टर्म सकेर दोस्रो टर्ममा, भनेदेखि सबैको महत्त्वाकाङ्क्षाहरू त भइहाल्छ। यो सहमतिले नेकपालाई ऊर्जा मिलेको छ। सरकार कहिलेसम्म टिक्छ भन्नेहरूलाई पनि कतिलो जवाफ आएको छ। तर ओलीको पछिल्लो प्रतिक्रियालाई पनि नजरअन्दाज गर्न भने मिल्दैन। अबको प्रचण्डको भूमिका पनि विशेष महत्व राख्दछ। यस्तै माधव नेपाल र वामदेव गौतमले पार्टीमा के भूमिका खेल्छन् त्यसले पनि नेकपाभित्रको राजनीतिक मार्ग स्पष्ट हुनेछ। पछिल्लो समय प्रधानमन्त्री ओलीले सिनेरिटीमा आफू माथि भएको दावी गरेका छन्। प्रचण्ड र उनी बीच भएको सहमतिले समान हैसियतको कुरा गरेको छ। सहमति भएको केही दिनमै ओलीको लटरपटर व्याख्याले भने प्रचण्ड र नेकपामा कस्तो प्रभाव पार्छ त्यो भने पर्ख र हेरेको अवस्थामा छ। तर जिम्मेवार बाँडफाँड भएसँगै पार्टीको विवाद समाधान हुने र सरकार सञ्चालनमा सहज हुने अनुमान गरेको छ। तर सहमति एउटा अनि व्याख्या अर्को गर्ने राजनीतिक शैलीले भने समस्या बल्झाउन सक्छ भन्नेमा नेताहरू भने सचेत हुनैपर्छ। यो थियो आजको अलग धारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हो। दर्शक, यदि अलग धारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि 400635 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरूले मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यसका लागि alagdhar@gmail.com अनि यहाँहरूले हामीलाई
आफ्नो फेसबुक र ट्विटर मार्फत पनि फलो र लगइन गरेर हेर्न सक्नुहुन्छ। हस् त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।